नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति यस टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ताको अहिलेको जुन खेलको दाउपेच देखिएको छ, यसले मुलुकको मूल राजनीति नै कहाँ पुग्छ भन्ने गम्भीरताका साथ प्रश्न उठान भएको छ। सत्ताको समीकरण परिवर्तन भइसके पछाडिको केन्द्रको सत्ताको जुन खालको परिवर्तन देखियो र सत्ता समीकरणमा फेरबदल देखियो, त्यसको बाछिटा यतिखेर प्रदेशमा देखिएको छ। प्रदेशमा प्रदेश सरकारहरूको बिजोग छ। अघिल्लो समीकरण एउटा प्रकारको थियो र अहिलेको समीकरण बदलिएको छ। पुष्पकमल दाहाल प्रचण्डले समीकरण केन्द्रको समीकरण बदलिसके पछाडि प्रदेशको समीकरण पनि बदलिने क्रममा छ। काहीँ बदलिने क्रममा छ, काहीँ संवैधानिक अडचन देखिएको छ र संविधानका धाराहरू प्रयोगको विषयमा व्याख्या र अपव्याख्या पनि भइरहेका छन्। सबैले आफ्नो तर्क गरेका छन्, आफ्नो स्वार्थ अनुसारको तर्क देखिएको छ। त्यसकारण संविधानले के भन्छ, संविधान अनुसार अहिलेको प्रदेश र मुख्यमन्त्रीको जुन खालको दाबी देखिएको छ, विशेष गरी कोशी प्रदेश र गण्डकी प्रदेशमा यसले संवैधानिक अडचन के छ र संविधानका अप्ठ्याराहरू के छन्। अब केही प्रदेशहरू मध्यावधितर्फ केन्द्रित हुन थालेका हुन् त भन्ने प्रश्न पनि उठान भएको छ र अहिलेको अवस्थाले अब एक थरी मान्छेले जुन खालको आवाज बोलिरहेका छन्, अब संहिता चाहिँदैन भन्नेहरूले जुन खालको आवाज बुलन्द गर्ने प्रयास गरिरहेका छन्, यसलाई मलजल पुगेको छ। आज हामी विशेष गरी अहिलेको जुन खालको परिस्थिति देखिएको छ, त्यसमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने संसद चल्न सकेको छैन। केन्द्रको संसद एउटा विषयले, गृहमन्त्री रवि लामिछानेको सहकारीको विषयले संसदमा यतिखेर छानबिन समिति बनाउनु पर्छ भनेर प्रतिपक्षमा पुगेको काङ्ग्रेसले त्यो खालको दबाब दिइरहेको छ। सत्तापक्ष आवश्यकता र औचित्य छैन भनिरहेको छ। अहिले मुलुकको मूल राजनीति यिनी दुईवटा विषयमा केन्द्रित छ भने अर्को विषय भनेको उपनिर्वाचनको पनि चर्चा उस्तै छ। यिनी विषयवस्तुमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्राध्यापक, डाक्टर, वरिष्ठ अधिवक्ता गान्धी पण्डित। यहाँलाई स्वागत छ। नमस्कार सुनिलजी। आराम हुन्छ? ठिकै छ। राजनीति त तातेको बेलामा के आराम भयो भने के नभयो भने यही छ। मुलुकको मूल राजनीति चाहिँ आराम छैन। मूल राजनीति किन आराम छैन भने नेपालको राजनीतिलाई संविधानवाद, कानुनवादको अवधारणामा या धरातलमा हिँडेर यो राजनीतिको विश्लेषण नगरिकन पार्टी दलीय स्वार्थ, व्यक्तिगत स्वार्थबाट प्रेरित भएर पार्टीगत या समूहगत राजनीति या स्वार्थलाई अभिप्रेत हुने गरेर जुन हामी धारणा व्यक्ति दिनेछौँ र त्यसमा संविधानमा भएका स्पष्ट व्यवस्थालाई पनि भङ्ग्याएर तोडमोड गरेर जनताबीच अविश्वास, अस्पष्टता छर्ने जुन काम भएको छ, त्यसले पनि देशको राजनीतिले यस्तो यो चाहिँ घिनौना माहौल बन्न पुगेको हो। अब म खास विषयमा प्रवेश गर्छु। अहिले जुन पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय सरकारको जुन आफ्नो सत्ता समीकरणको पार्टनर परिवर्तन गरे, सहयात्री परिवर्तन गरे, काङ्ग्रेसलाई सत्ता बाहिर प्रतिपक्षमा पुर्याइदिए, नेकपा एमालेलाई सत्ताको सहयात्रामा जोडे, पुष्पकमल दाहाल प्रचण्ड जो अहिले संसदमा तेस्रो दल छ, पहिलो नेपाली काङ्ग्रेस, दोस्रो एमाले, तेस्रो नेकपा माओवादी केन्द्र छ, उनको नै मूल एजेन्डाले मुलुकको मूल राजनीति घुमिरहेको छ। त्यसको प्रभाव यतिखेर अब 7वटै प्रदेशमा देखिएको छ। 7वटै प्रदेशमा खैला बैला उथल पुथल भइरहेको छ। अब कोशी प्रदेशबाट म खास प्रारम्भ गर्छु। त्यहाँ पेचिलो अवस्था छ। कोशी प्रदेशको हामीले जुन खालको संवैधानिक व्यवस्था गरेका छौँ, यो अन्तिम हो भनिएको थियो। कोशी प्रदेश सरकार निर्माण, संवैधानिक तरिकाले निर्माण प्रक्रिया अन्तिम हो भनिएको थियो। अब म छलफल यहाँबाट प्रारम्भ गर्छु। कोशीको के हुन्छ, त्यसपछि अरू प्रदेशमा जान्छु म। सुन्नु, अब कोशीको जुन सरकार गठन भएर जुन मुख्यमन्त्री केदार कार्कीजी हुनुहुन्छ, उहाँले संविधानको धारा 168 को प्रक्रिया अपनाएर उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्री हुनुहुन्छ। संविधानले 3 किसिमको बाट सरकार गठन हुने परिकल्पना गरेको छ। धारा 76 चाहिँ सङ्घीय सरकारको लागि, धारा 168 चाहिँ
प्रदेश सरकारको गठनको लागि एउटा चाहिँ पहिलो शर्त भनेको यदि कुनै दलले सङ्घीय प्रदेशमा प्रदेश सभामा बहुमत ल्याएको भए उसले 168 को उपधारा 1 बमोजिम बहुमतको सरकार गठन गर्थ्यो। कोशीमा अहिले कुनै एक दलको बहुमतको सरकार, यो दलीय सरकार होइन, यो अहिले भन्छ दलीय सरकार होइन। अहिले जुन केदार कार्की जुन आज मुख्यमन्त्री भएर कोशी प्रदेशमा रहनु भएको छ, नेपाली कांग्रेसको सरकार होइन, कसैको होइन। उहाँ प्रदेश सभामा भएका बहुमत सदस्य भनेपछि सदस्यको समर्थनमा उपधारा 5 बमोजिम नियुक्ति हुनुभएको मुख्यमन्त्री हो। म अलिकति तपाईँलाई किन चाहेँ भने तपाईँको श्रोतालाई पनि यो संविधानमा भएको व्यवस्थालाई स्पष्ट रूपबाट विश्लेषण गरियो भने छर्लङ्ग हुन्छ। हिजो केदार कार्की आउनुभन्दा अगाडि बिचमा यहाँ चाहिँ के भने हाम्रो जुन हिक्मत कार्की हुँदाखेरि चाहिँ एमालेका सांसद हिक्मत कार्कीले 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा उहाँले मुख्य हुनु पर्यो र उहाँले विश्वासको मत लिन सक्नु भएन। कुनै पनि 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा कुनै सांसद या प्रतिनिधि सभा प्रदेश सभाको सदस्य मुख्यमन्त्री नियुक्ति हुन्छ भने उसले उपधारा 4 बमोजिम बहुमत प्राप्त गर्नुपर्छ। उहाँले त्यो प्रदेश सभामा बहुमत प्राप्त नगरेपछि उहाँको सरकार गिर्यो। गिरेपछि फेरि अर्को चाहिँ 168 को उपधारा 3 बमोजिम ठुलो दलको पार्टीको व्यक्ति जसको बहुमत छ, म्याक्सिमम मत छ, उसले पनि नियुक्ति लियो। तर उसले पनि लिन सकेन। धारा 3 अनुसार पनि विश्वासको मत लिन नसकेपछि अब संविधानको धारा 168 ले प्रदेश सभामा अब के गर्थ्यो, संविधानले अर्को एउटा विकल्प दियो। यदि दलीय समर्थनमा पनि सरकार बहुमतको सरकार गठन गर्न सकिँदैन भने एउटा अन्तिम मौका दिउँ, दलीय होइन कि त्यो प्रदेश सभामा जसले व्यक्तिगत रूपबाट बहुमत ल्याउन सक्छ त्यसलाई पनि एउटा मौका दिउँ भनेर त्यो केदार कार्कीजीले संविधानमै व्यवस्था संविधानमा के भन्यो भने म पढेर सुनाएँ। 168 को उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधान उपमुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न सकेन वा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था भएमा त्यस्तो प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। प्रदेश प्रमुखले त्यो प्रदेश सभामा व्यक्तिगत सदस्यको समर्थन जसले बहुमत प्राप्त उसलाई गर्ने भनेर केदार कार्कीले व्यक्तिगत कुनै दलीय समर्थन होइन। उनी नेपाली कांग्रेसको मुख्यमन्त्री होइन, तर उनी प्रदेशको मुख्यमन्त्री हुँदा नेपाली कांग्रेस दलको नेताको हिसाबले पाएका होइनन्। उनी प्रदेश सभाको सदस्यको नाताले पाएका हुन्। उनलाई समर्थन गर्ने व्यक्ति पनि प्रदेश सभाको सदस्य भइदिन्छ। भला ती सदस्यहरू विभिन्न पार्टीमा आबद्ध होला, आबद्ध भए तापनि यो संविधानले चाहिँ त्यो पार्टीगत आबद्धतालाई मेटेर यदि पार्टीगत आबद्धताको आधारबाट दलीय समर्थनबाट सरकार हुन सकेन भने स्थायित्व दिने पर्पजको लागि पनि व्यक्तिगत समर्थनमा आफ्नो प्रस्ताव राख्ने, व्यक्तिगत समर्थनमा के अरे ऊ चाहिँ बहुमत प्राप्त गर्ने। त्यसैले केदार कार्कीले योभन्दा केही समय अगाडि व्यक्तिगत सदस्यको चाहिँ विश्वासको मत पनि लिएका छन्। अब त्यसै हुनाले अब त यहाँ के हुन्छ एउटा अर्को कुरा भनिहालौँ। यसरी व्यक्तिगत समर्थन लिने र व्यक्तिगत समर्थन लिएर चाहिँ हुने व्यक्ति त्यहाँ हुई पनि जारी हुँदैन। अब यहाँ दलीय रूप लाग्दैन, किनभने दलीय रूपबाट उहाँ नियुक्ति भएकै होइन नि। त्यसै हुनाले अबको कुरा के हो त, अब यसरी नियुक्ति भएको केदार कार्की संविधानको कुन अवस्था हट्छ भन्ने कुरा नै आयो। हो, कुन कुरामा हट्छ, यो मेरो बहुमत आज छ, मेयरले पुर्याउन सकिन्छ हो। हिजो समर्थन गरेका दलहरूले समर्थन फिर्ता लिए र मन्त्रीहरू पनि बाहिरिन थालेका छन्। अब केदार कार्कीले विश्वासको मत लिनु पर्छ कि पर्दैन?
यही कुरा अब विश्वास एकचोटि उहाँले विश्वासको मत लिइसक्नु भएको छ लिइसकेपछि अब त्यो विश्वासको मत लिइसकेपछि अब फेरि कसैले चाहिँ उहाँलाई चाहिँ विश्वासको मत फिर्ता लिन चाह्यो भने लिनु पाउने विश्वासको मत फिर्ता लिने दुईटा तरिका छ एउटा दलीय समर्थन फिर्ता लिएर एउटा दलबाट अविश्वास प्रस्ताव ल्याएर अविश्वास कि तिमीलाई मेरो तिमीले हिजोसम्म त पायो आज छैन भनेर के हो भने संविधानको धारा 188 संविधानको धारा 188 अनुसार अविश्वासको प्रस्ताव ल्याउन सकिन्छ हैन तर 188 ले अविश्वासको प्रस्ताव ल्याउनको लागि पनि एउटा चाहिँ के गर्यो त भन्दाखेरि एउटा चाहिँ यसले चाहिँ के भने दफा 4 मा उपधारा संविधानको धारा 188 को उपधाराले एउटा निषेध के गर्यो भने प्रदेश तर मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र त्यस्तो अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन हिजो विश्वासको मत लिए व्यक्तिगत समर्थनमा लिइसकेपछि उनले पुनः अब विश्वासको मत उनले प्राप्त गरे अब उनको विरुद्धमा फेरि विश्वासको मत छैन भनेर अविश्वासको प्रस्ताव ल्याउन 2 वर्ष ल्याउन पाइँदैन भनेर संविधानको धारा केदार कार्कीको मुख्यमन्त्री कार्यकाल 2 वर्ष पुगेको छैन त्यसैले संविधानले अब के हो त कुनै पनि अब के हेर्नु पर्यो नि केदार कार्की मुख्यमन्त्री हुन् उनी नियुक्त भएपछि हट्ने पनि व्यवस्था कानुनमा गरेको छ नि त संविधानले गरेको छ के व्यवस्था गरेको छ म देखाउँछु संविधानको धारा 159 लाई नहेरिकन त नहट भन्न मिल्दैन 159 नियुक्त गर्ने एकचोटि नियुक्त भएको मुख्यमन्त्री हट्न सक्ने 4वटा अवस्था संविधानले परिकल्पना गरेको छ 4वटा बाहेक 5वटा अवस्थामा उनी हट्नै पर्दैन उनी मात्र हैन कोही पनि मुख्यमन्त्री या कोही पनि प्रधानमन्त्री हट्नु पर्दैन के रहेछ देखाएको अवस्थामा 159 म केवल आज म केदार कार्कीको समर्थनमा उनी ठिक छ भने बोल्न आएको पनि हैन उनको विरोधमा बोल्न पनि आएको हैन मैले कुनै पार्टी दलीय संविधानले के भन्छ संविधानको हुबहु एउटा स्पष्ट बुझ्ने व्याख्या म आज जे बोलेको छु मेरो राय पनि व्यक्त गरेको छ नि यहाँ धेरै विज्ञहरू संविधान दलीय रायमा संविधानलाई व्याख्या म आज शब्द पढेको छु मेरो राय होइन है दलको दस्तावेज हेरेर व्याख्या गर्छ देखाएको अवस्थामा मुख्यमन्त्रीको पद नियुक्त हुन्छ पहिलो छ निजले प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा आजमा यदि केदार कार्कीले आज उहाँले आफूले सोही इच्छाले राजीनामा दिनुभयो भने उहाँबाट पदबाट मुक्त हुन्छ दोस्रो धारा 159 बमोजिम विश्वासको प्रस्ताव पारित हुन सकेन वा निज विरुद्ध अविश्वास प्रस्ताव पारित भएमा उनले कोही विश्वासको मत लिनुपर्ने थियो भने लिन नसकेको वा उनको विरुद्ध अविश्वासको प्रस्ताव आएको भए यो दुईटै छैन उनले विश्वासको मत लिइसकेका छन् अबको दिनमा अविश्वास प्रस्ताव ल्याउनु त 2 वर्ष कुर्नुपर्छ त्यसैले दफा ख अनुसार पनि उनी हट्न सक्ने अवस्था छैन तेस्रो उनको पद हट्ने भनेको निजले प्रदेश सभाको सदस्य नरहेमा उनी सदस्य उनी हट्छ चौथो उनको मृत्यु भएमा उनको मृत्यु भएको अवस्थामा उनी हट्ने भए उनी प्रदेश सभामा नरहेको अवस्थामा रहने भए उनी हट्ने भए उनले राजीनामा दिएमा उनी हट्नु भए त्यो भएन चौथो चाहिँ भनेको के भने हट्नु भनेको उनको विरुद्ध अविश्वास प्रस्ताव आएको चाहिँ किन या अर्को अर्थमा उनले विश्वासको मत लिएका छन् कि छैन भन्दाखेरि आजभन्दा केही महिना अगाडि चाहिँ विश्वासको मत लिइसकेका छन् विश्वासको मत लिएर उनी अब उनलाई यो 168.5 को हामी व्याख्या सरकार 168.5 भनेको दलीय समर्थन नभइकन व्यक्तिगत समर्थनमा नियुक्त मुख्यमन्त्री हुन् व्यक्तिगत समर्थनमा नियुक्त प्रधानमन्त्रीलाई व्हिप लागू हुँदैन भोलि दलले फिर्ता लिइसम्म भन्नु पाउँदैन व्यक्तिगत रूपमा फिर्ता लिन दलीय व्हिप को बाध्यता छैन तर अहिले प्रमुख प्रतिपक्षमा देखिएको कोशी प्रदेशको प्रमुख प्रतिपक्ष रहेका दलले के भनेका छन् भने 2078 असार 28 को सर्वोच्च अदालतको संवैधानिक इजलासले के भनेको छ भने कुनै पनि सरकार चिरस्थायी हुनेवाला छैन भनेर जुन व्याख्या गरेको छ त्यो व्याख्या उप चाहिँ अब केदार कार्कीको सरकार पनि चिरस्थायी होइन त्यो व्याख्याले संविधानलाई संशोधन खालको व्याख्या गरेर चिरस्थायी छैन हो अविश्वासको मत ल्याउन सकिन्छ चिरस्थायी भनेको के भने सधैँ बसिराख्नु पाउँदैन भनेको छैन चिरस्थायी भनेको त एउटा मुख्यमन्त्रीको म्याक्सिमम अवधि 5 वर्ष न हो 5 वर्ष भयो यहाँ त 5 वर्ष पुगेको छैन तर अर्को अर्थमा चिरस्थायी भनेको 2 वर्ष हो एकचोटि विश्वास संवैधानिक इजलासको आदेश त बाँचिएको छैन यो पछिल्लो पटक जुन अवस्था देखियो नि कोशीमा त्यसको आधारमा केन्द्रित छ यो पहिला जुन व्याख्या गर्यो नि संविधानले संविधानको व्याख्या उपधारा 5 को व्याख्या गरे होइन संविधानको 76
2 को व्याख्याको सन्दर्भमा गरिएको। अहिलेको अवस्थामा उपधारा 5 आफैमा स्पष्ट छ। उपधारा 5 मा व्यक्तिगत समर्थनमा व्हिप नलाग्ने गरिकन दलीय समर्थनबाट पनि सरकार गठन हुन सकेन। 2 वा 2 भन्दा बढी दलको समर्थनमा कुनै बहुमतको सरकार गठन गर्न सकिएन भने अन्तिम विकल्पको रूपबाट यो व्याख्या चाहिँ यो संवैधानिक इजलासको व्याख्या चाहिँ त्यो त्यसले चीज आजको दिनमा केदार कार्की मुख्यमन्त्री बस्दै गर्दा उनी चिर अवधिसम्म बस्न गएका होइनन्। उनलाई उनको 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था पछि चाहिँ अविश्वास प्रस्ताव ल्याउन पाइन्छ? पाइएन। त्यसमा के गर्ने? किन हो कुरा के छ भने हाम्रो संविधानको मकसद 6 महिनामा चाहिँ सरकार परिवर्तन होस् भन्ने खोजा होइन नि। आजको यदि बहुमत हुँदाखेरि सरकार परिवर्तन गर्ने होइन, सरकार एकाउन्टेबल गर्नुहोस् भन्ने कुरा हो। सरकार चाहिँ एउटै रहनुपर्छ, तर एउटै बस्दा पनि अकाउन्टेबल भएन भने अविश्वासको प्रस्ताव ल्याऊ भन्नु खोजा हो। दलीय समर्थन भनेको त अल्टरनेटिभ, सरकार एकचोटि निर्वाचन भइसकेपछि सरकारले बारम्बार इलेक्सन गरेर खर्च गर्न नपरोस् भनेर पहिलो चाहिँ कुनै दलले पूर्ण बहुमत ल्याएको छ भने त्यो दलले सरकार, केन्द्रमा भए सङ्घीय सरकार, प्रदेशमा भए प्रदेश सरकार गठन गर भनेको। तर बहुमत ल्याउन सकेन भने पनि 2 दल मिलेर गर। यो बाँकी कार्यकालको लागि 84 सम्मकै लागि हो त केदार कार्कीको सरकार? होइन, 2 वर्षको लागि मात्र हो। मात्र यो त 2 वर्ष। 2 वर्षमा चाहिँ उनी विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाइएन। यो संविधानले भनेको मैले भनेको छैन, मैले 2 वर्षको बीचमा चाहिँ पाइएन, 2 वर्ष पछाडि पाइयो। त्यतिखेर उनले विश्वास मत प्राप्त गर्न सकेन भने त्यसपछि कोसिस पर्ने मध्यावधि होइन। 2 वर्षपछि पनि उनले विश्वास मत लिनुपर्ने होइन। के त त्यसमा 2 वर्षपछि यदि उनीप्रति विश्वास कसैको भएन भने बहुमतको मान्छेले हामी हटाइ पाऊँ भनेर ल्याउने अविश्वास प्रस्ताव ल्याउने हो। अविश्वासको प्रस्ताव एकचोटि विश्वासको मत प्रस्ताव लिइसकेपछि दलीयको हकमा चाहिँ जहिले पनि दलको समर्थन बित्तिकै आफूले प्रुभ गर्नु पर्यो। दफा 5 मा एकचोटि विश्वासको मत लिए सदस्यको एकचोटि फेरि पुनः लिनु पर्दैन, आफ्नो इच्छा बाहेक। होइन म लिन चाहन्छु भनेर लिन 2 वर्षको बीचमा पायो आफ्नो इच्छा। 2 वर्षको बीचमा 2 वर्षको बीचमा सो इच्छाले केदार कार्कीले विश्वासको मत देखाउँछु भन्न चाह्यो भने लिनु पर्यो। तर संवैधानिक रूपमा लि भन्ने बाध्यता रहेन। एकचोटि विश्वासको मत प्राप्त गरेपछि उपधारा 5 बाट नियुक्त मुख्यमन्त्रीले एकचोटि विश्वासको मत प्राप्त गरेपछि जुन यहाँ प्राप्त भइसकेको अवस्था छ गरेपछि उनले फेरि विश्वासको प्रस्ताव प्राप्त गर्नुपर्छ। तर 2 वर्ष पछाडि, तर 2 वर्षपछि उनीप्रति चाहिँ चिरकाल भनेकै हो। एकचोटि विश्वासको मत लिएपछि सधैँ बस्न पाउने होइन, चिरकाल। 2 वर्षपछि संविधानको धारा 188 अनुसार चाहिँ 2 वर्षपछि फेरि कसैलाई विश्वास छैन भने अविश्वास प्रस्ताव पास गरेर उनीहरू हटाउन सकिन्छ। यो संविधान अर्को सरकार बन्छ बनिहाल्छ नि, मध्यावधिमा जान सक्छ हो। एकचोटि अविश्वास अब रह्यो। आजको दिनमा केदार कार्की 2 वर्षसम्म त छुन पाइएन। मैले संविधानको कुरा बोल्दैछु है। संविधान अनुसार 2 वर्षसम्म केदार कार्की छुन पाइएन। 2 वर्षपछि ल्याइयो, 2 वर्षपछि फेरि अविश्वासको प्रस्ताव ल्याइयो उनको विरुद्ध। अविश्वास प्रस्ताव पास भयो। पास भइसकेपछि अब त्यसपछि उपधारा 168 को उपधारा 7 अनुसार त्यो विश्वासको मत गुमाएपछि केदार कार्कीले त्यो चाहिँ विघटनको लागि सिफारिस गर्न सक्छ। त्यो फर्क जाँदैन हो। एकचोटि मेरो व्याख्यामा हो, यहाँ चाहिँ व्याख्याको प्रश्न उठ्यो। 165 अनुसार गठन, 168 को उपधारा 5 अनुसार गठन भएको सरकार मुख्यमन्त्रीले विश्वासको मत लिइसकेको रहेछ। लिएपछि 2 वर्षपछि अविश्वासको प्रस्ताव पास भएर उनी विश्वास गुमाए। अब उन गरेपछि फेरि 168(2) मा फर्किने हो कि 168(7) मा जाने हो भन्ने कुरा आयो। अब 168(7) ले के भन्यो त भन्दा म पढेर सुनाएँ। उपधारा 5 नियुक्त, आजको नियुक्त केदार कार्कीले विश्वासको मत प्राप्त गर्न नसकेमा, 2 वर्षपछि विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गर्न 6 महिनामा अर्को सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्ने छ। यो अवस्थामा चाहिँ के गर्यो भने संविधानले विघटन गर्नलाई सिफारिस गर्नै पर्यो। सक्ने भन्ने शब्द राखेन। 5वटै अप्सन सके पछि चाहिँ एक नै हो। त्यसैले सर्वोच्चले कुनै पनि अब बहुमत नभएको सरकार चिर उसमा बस्न सक्दैन भन्ने खोज्यो।
व्याख्या यो यही हो चिर सर्वोच्चको संवैधानिक इजलासको व्याख्या चाहिँ यो हो। यसको अर्थ चाहिँ के भने तर फरक बुझेका मान्छेले बौद्धिक ठुल्ठुला किताब पढेका चाहिँ ठुल्ठुला बौद्धिक भनिएका वर्गहरूले के भनिरहेका छन् भनेदेखि फरक तपाईँभन्दा फरक बिल्कुल फरकको पनि व्याख्या गरिरहेको छ। एउटाले ठिक छ भन्छ एउटा गलत छ। म चाहिँ दुइटै छैन। म संविधानले के बोलेको छ संविधानले यी दुइटै व्याख्याले भन्दैन। संविधानले के भन्छ भने उपधारा 5 व्यक्तिगत सदस्यको बहुमत प्राप्त गरेको मुख्यमन्त्रीको दलीय समर्थन दलीय गान्धी पण्डितज्यू कानुनको ठेली पढेका र बौद्धिकताको वर्गको उच्च तहका पात्र भनिएकाहरूले चाहिँ के व्याख्या गरेका त्यो होइन। उनको दोष छैन। यहाँ धेरै व्यक्तिहरू टिभी मिडियामा आफू देखिनेको लागि उनीहरूको लाइन अनुसार जे बोलिदिन्छ त्यही अनुसार बोल्न आउने मान्छे छन्। त्यो बोल्दै बाबत उनीहरूलाई बारम्बार उनीहरूले चाहिँ यो देशका सचेत देशमा फेरि के भने यो देशका सचेत बौद्धिक नागरिकले पनि त्यसो गर्छ। त्यसमा फेरि विश्लेषण गरेर कानुनी व्याख्या गरेर सही गलत गरेर को मान्छे ठिक गलत छैन कतिचोटि टिभीमा दोहोऱ्याइयो। कतिचोटि नेपालमा भनाइ छ नि 100 कुनै पनि झुट 100 चोटि दोहोऱ्यायो भने सत्य हुन्छ भने जस्तो कुनै कुरालाई चाहिँ मिडियामा र 10औं चोटि दोहोऱ्याइदियो भने त्यो व्यक्ति विज्ञ हुन्छ। डाक्टर भीमार्जुन आचार्यको एउटा विश्लेषण मैले भन अब अर्कोको एउटा विश्लेषण छ। म कुनै व्यक्ति नजाउँ है। उहाँ ठुलो विद्वान हुन्छ म उहाँलाई गर्दिनँ। उहाँले व्यक्तिगत रूपबाट उहाँको अधिकार छ। उहाँले पूर्ण रूपबाट संविधानको टीकाराम भट्टराईको अर्को विश्लेषण उहाँ टीकाराम भट्टराई पनि विद्वान हुनुहुन्छ। उहाँलाई भन्ने अधिकार छ। तर टीकाराम भट्टराईले बोले पनि भीमार्जुनले बोले पनि डाक्टर गान्धी पण्डितले बोले पनि यो शब्द त चेन्ज हुँदैन नि सर। यही हो नि। उनीहरू यो कानुन मैले पढ्छन् कि पढ्दैन मैले राय व्यक्त गरेको छु तपाईँको अगाडि आएर छैन छ। उहाँहरूले राय व्यक्त गर्नुभयो होला मलाई थाहा छैन। तपाईँले संविधानको व्याख्या गर्नु मैले व्याख्या पनि गरेको छैन। तपाईँले संविधानको सुनिलजी मैले संविधानको व्याख्या पनि गरेको छु। धारा पढेर सुनाएको छु त्यति मात्र। यो लेमेनले बुझ्छ संविधानको धारा म 168 र चाहिँ एगेन 168 र चाहिँ 3-4 पढ्न चाहे भन्नुहोस् न। 168 को उपधारामा के भन्यो त संविधान है प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्यमध्ये 1/4 सदस्यले मुख्यमन्त्रीमाथि प्रदेश सभाको विश्वास छैन भनी लिखित रूपमा अविश्वास प्रस्ताव पेश गर्न सक्छ। आजको दिनमा हो कोशी प्रदेशमा केदार कार्कीले उपधारा 5 बमोजिम र उपधारा 6 बमोजिम उहाँले विश्वास मत लिइसक्नु भएको छ। मैले बुझेँ। अब उनले विश्वास मत लिन्छ। अब पनि आज फेरि अविश्वास प्रस्ताव ल्याउन सकिन्छ। के भनेछ भने प्रदेश सभामा तत्काल काम गरेको सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्य मुख्यमन्त्रीमाथि प्रदेश सभाको विश्वास छैन भने लिखित रूपमा अविश्वास प्रस्ताव पेश गर्न सक्छ। आज पनि विश्वास पेश गर्न सक्छन्। तर मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अहिले नियुक्त भएको 2 वर्ष पुगेको छैन र एकपटक राखेको अविश्वास प्रस्ताव असफल भएको 1 वर्षभित्र त्यस्तो अविश्वासको प्रस्ताव पेश गर्न पाइन्छ। कोशी प्रदेशका सभामुखले जबरजस्ती गर्यो भने जबरजस्ती हटाइदियो भने हटाउन त त्यो त संविधान मिच्यो भने संविधान फाल्यो भने फाल्नु अहिले त्यो पनि चर्चा छ। त्यो त यस्तो विघटन गर्यो भने त्यसो चाहिँ उनी रेटमा आउँछ। संविधानले त्यो परिकल्पना गरेको छैन। के गर्छ राष्ट्रपतिले के गर्छ प्रधानमन्त्री के गर्छ विघटन गर्ने आफ्नो ठाउँ छ। नेपालको संविधानले कोशी प्रदेशका मुख्यमन्त्रीलाई कोशी प्रदेशका सभामुखले हटाइदिन भने हटाउनु त्यो व्यवस्था छैन। खालि के गर्छ भने विघटन गर्न सिफारिस गर्न चाहिन्छ। विघटन गर्ने प्रक्रिया छ। विघटन गर्न पनि यही मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ। अरूले गर्ने हुँदैन। आफू भएको मुख्यमन्त्रीले यो प्रदेश सभा विघटन गरी पाउँ र आफू निर्वाचन गर्नु उनले नै ल्याउनुपर्छ। उनले ल्याउनु पनि संविधान त्यो सभामुखले हस्तक्षेप गर्ने चर्चा पनि छैन। चर्चा त्यो छ केही संविधान पढेका बुझेका त्यो व्याख्या गर्दैछ। अब यही कुरा आफ्नो एजेन्डालाई संविधान र कानुनभन्दा बाहिर गरेर आफ्नो एजेन्डालाई लागू गर्नको लागि अनि विज्ञहरू बोलाइन्छ। त्यही हो ठ्याक्कै गण्डकी प्रदेशमा कोशीको पुनरावृत्ति सभामुखले मतदान गर्न पाउने भनेर हस्ताक्षर गरे। सुनिलजी अब आयो म यसको फेरि संविधानको परिपाटी गण्डकी प्रदेशको प्रक्रिया र कोशीमा अलिकति फरक छ। गण्डकीमा राजीनामा दिइसकेको अवस्था छ हो। अब राजीनामा गरिसकेपछि 168 को उपधारा 2 बमोजिमले व्यवस्था गर्यो। नेपालको संविधान गण्डकीमा राजीनामा दिएको छैन सर। एउटा चाहिँ गण्डकीमा राजीनामा दिएको छैन। अब संविधानले कुनै एउटा निर्वाचन भइसकेपछि वा एकचोटि गठन भएको सरकार चाहिँ ले राजीनामा दिइसकेपछि सरकार गठन कसरी हुन्छ भन्ने प्रक्रियामा
संविधानको धारा 76 र संविधानको धारा 168 मा व्यवस्था गरेको छ। हामीले पढेर सुनाइसकेका छौँ। अब सुरेन्द्र पाण्डे अदालती प्रक्रियामा गए। अब रहेपछि कुनै निर्वाचन तुरुन्त सिद्धियो, एउटा पार्टीले चाहिँ बहुमत ल्याउन सकेन र दुई दलको समर्थनमा सरकार गठन गर्नु पर्यो। सरकार गठन कसरी हुन्छ? अब प्रक्रियामा जाउँ। संविधानले के भन्यो? आफूले बहुमत लिएको मान्छेले महिला नियुक्ति गरी पाऊँ भनेर निवेदन दिने हो कि प्रदेश प्रमुखमा कि प्रदेश प्रमुखले आफूले बोलाउने हो? 168 या 76 मा व्यवस्था के छ भने आफूले निर्वाचित भएको व्यक्ति मलाई देऊ भने माग्नै पर्दैन। संविधानले राष्ट्रपतिले त्यो अधिकार दिएको छ। बहुमत प्राप्त गरेको छ नि बहुमतलाई नियुक्ति गरिदिने। अब गण्डकी प्रदेशको प्रश्न पार्दिनु त सुरेन्द्र पाण्डेले अब सुरेन्द्र पाण्डेको अविश्वासको प्रस्ताव आयो। अब उनीले अविश्वासको प्रस्ताव फेस गर्ने कि राजीनामा दिने? अनि सुरेन्द्रले त राजीनामा दिइसके नि उसमा। फेरि उनले अर्को प्रक्रियामा गएका छन्। अहिले राजीनामा दिएर अर्को प्रक्रियामा गए उनी। अनि उनी गएन। अहिले गइसकेपछि उनले राजीनामा दिएपछि बहुमतको सरकार बनाउन सक्छ सक्दैन उनले? ठुलो दलको हैसियत बनाउन सक्छ। अब सुरेन्द्रजीले पाण्डेजीले राजीनामा दिनुभयो। अब संविधानले के बोल्यो? उनी गठबन्धनको सरकार हो, दुई वा दुई दलको समर्थन थियो। उनले लाग्यो मलाई विश्वासको मत बहुमत आउँदैन राजीनामा दिएपछि। अब धारा 168 को उपधारा 2 लाई फेरि पढौँ। हेर्नुहोस् म पढ्न भन्नुहोस् त। उपधारा 1 भने प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्नेछन्। अब राजीनामा उनले दिइसकेपछि उनी कहाँ गए? कुन चाहिँ धारामा? अब अहिले धारा 3 मा प्रवेश गरिसकेका छैन। अहिले 2 मै हामी फेरि गयौँ। अब प्रदेश प्रमुखले हेर्नु पर्यो उनले गर्ने हो नियुक्ति, उनले बोलाउने हो कसलाई नियुक्ति गर्ने। उनलाई के लाग्यो भने अहिले जुन खगराज अधिकारीले एमालेका खगराज अधिकारीले बहुमत 2 वा 2 दलको बहुमत प्राप्त गर्न सक्छन् भन्ने कुरा राष्ट्रपतिलाई लागेर उनलाई नियुक्ति गरे। तर खगराज अधिकारीले सभामुख सहितको हस्ताक्षर लिएर गएका छन्। अब खगराजजीले आफूले लिएर जाने होइन, म यही भने नि। खगराजजीले आफ्नो बहुमत छ या छैन भने पुष्टि गर्ने प्रदेश प्रमुखको अफिसमा होइन, प्रदेश सभामा हो। अबको 1 महिनाभित्र विश्वासको मत देखाउन। अब उनले चाहिँ सभामुखको चाहिँ समर्थन लिएको छ कि छैन, कुनै पनि लिनमा छ कि छैन, त्यो लिएको समर्थन संविधान अनुमत छ कि छैन, 31 बहुमत प्राप्त छैन गर्ने कुरा गर्यो। आज यहाँ के कुरा विवाद मुद्दा पर्यो भने यहाँ धारा 2 ले चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने होइन, त्यो दलको 2 दलको समर्थन पाउने व्यक्तिले मलाई देऊ भनेर माग्ने हो भन्ने अर्थ लाग्यो। नियुक्त भए त्यसैले मैले सभामुख सहितको हस्ताक्षरमा उनले धारा 168 को सबै ठाउँमा के छ भने मैले माग्ने होइन, राष्ट्रपतिले नियुक्ति गर्ने हो। राष्ट्रपतिले नियुक्ति गरेपछि प्रत्येक ठाउँमा उनले चाहिँ पुष्टि गर्ने हो, आफ्नो बहुमत पुष्टि गर्ने हो। अब यो 168 को धारामा यहाँ अहिले के व्याख्या गर्यो भने राष्ट्रपतिले नियुक्ति गर्ने अधिकार होइन कि मैले पाउने अधिकार भनेर मेरो 167 छ। खगराजजीले त लिएर नगए पनि राष्ट्रपति कोही नगए पनि राष्ट्रपतिले बोलाउने हो के? हेर्नु न पढेको छ। किनभने प्रति 2 भन्दा बढी दलहरूको समर्थन बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्ति गर्नेछ। उनले हेर्ने हो के? अनि त्यो नियुक्ति गर्ने हो। राष्ट्रपति पनि रहनु, प्रदेश प्रमुख पनि के अरे प्रदेश प्रमुख पनि रहनु सक्लान्। त्यो रङ त भोलि 1 महिनापछि टेस्ट भइहाल्छ नि। त्यसै हुनाले आजको दिनमा यो मुद्दा जुन लगाएको छ, अब त के गर्यो भने यदि आजको दिनमा होइन प्रदेश प्रमुखले खगराजले दिएको होइन, प्रमुखले नियुक्ति गरिसकेपछि 1 महिना पछाडि खगराज अधिकारीले विश्वासको मत लिनै पर्छ। लिएन भने ऊ आफै हटिहाल्छ। अब यो मुद्दा गर्दा गर्दै विश्वासको मत लिइसक्नुपर्छ। यो मुद्दा अनावश्यक अदालती प्रक्रियामा गएका छन् सुरेन्द्र पाण्डेहरू। र भोलि यदि अहिले खगराजले पनि 1 महिनामा विश्वासको मत पायो भने बाई डिफल्ट उपधारा 3 मा फेरि सुरेन्द्र पाण्डे के हुन्छ भन्दा 3 अनुसार चाहिँ सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेता हो नि, संसदीय दलको हैसियतमा उनी फेरि दफा उपधारा 3 बमोजिम आउँछन्। आएपछि फेरि उनले विश्वासको मत लिनुपर्छ। उनले पनि विश्वासको मत लिएन भने फेरि के हुन्छ भने उपधारा 5 बमोजिम पोखरामा पनि प्रदेश प्रमुखले के गर्नुपर्छ भने सबभन्दा बढी दलको समर्थन कोसित छ। हेर्नुहोस् न आजको दिनमा यहाँ अर्को के छ भन्दाखेरि सभामुखको हस्ताक्षर वैधानिक हुँदैन भनेर उनीहरू अदालतमा गइरहेछन्। उपधारा 2 अनुसार सभामुखको हस्ताक्षर लेखेर दिनुपर्छ भने लेखेकै छैन संविधानमा। यो त राष्ट्रिय म पढ्यो नि। आज
दफा 2 अनुसार नियुक्ति भएको उपधारा 2 अनुसार नियुक्ति भएको होइन हो कहाँ देख्नु म पढेर सुनाउँछु उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलले स्पष्ट बहुमत नरहेको त्यहाँ छैन कसैको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कसलाई सक्ने देख्नु पर्यो राष्ट्रपतिलाई हो मैले होइन सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले नियुक्ति गर्नेछन् आज उनले नियुक्ति गरे नि त यो अदालतमा कहाँ छ अदालतमा गइराख्ने पर्ने यसले लेखेकै छैन कहाँ लेखेको अब अदालत किन गयो भन्यो है अब सुरेन्द्रजीले के भन्नु भने मेरो त बहुमत पुगेको छ मैले देखाएको छु कहाँ देखाउने व्यवस्था छ 2 मा यो त राष्ट्रपतिको स्वविवेक अधिकार हो उनले अधिकार प्रयोग गर्यो किनभने हिजो हो लैखिङलाई मानौ प्रचण्डजी पहिलोचोटि जुन पहिलो निर्वाचन भएर आउनुभयो उहाँ त 32 मत मात्रै थियो उहाँलाई राष्ट्रपतिले के देख्यो त भन्दाखेरि उहाँ भए पनि केपी शर्मा ओलीको समर्थनमा बहुमत पुग्न सक्ने भनेर उहाँलाई नियुक्ति बोलाएको नि नियुक्ति गर्नलाई हो जानु पर्दैन राष्ट्रपतिले उहाँलाई सानो दल भयो नि त यहाँ दलको ठुलो सानो छैन कसले दलीय त्यो इम्पोर्टेन्ट हो त्यसैले दलीय समर्थन 32 जनाले पाउने भएको हुनाले उहाँले सरकार गठन गर्नुभयो दफा 4 उपधारा अनुसार विश्वास मत पनि लिनुभयो नि त एउटै कस के छ भन्दाखेरि सभामुखको विषय चाहिँ वैधानिक भएन हस्ताक्षरको विषय भन्ने चाहिँ त्यसमा के छ अब त्यो कार्यान्वयन उसले साइन गरेकै छैन त्यो अवस्था आएको छ अब 1 महिनापछि आउँछ जुन व्याख्या अहिले गरेको छ 1 महिनापछि जुन अब उसले विश्वास आफ्नो दल बहुमत छ भने जुन विश्वासको लागि खगराले जुन प्रस्तावमा फेस गर्छ नि त्यो बेलामा अनि बल्ल पाउँदैन संवैधानिक सर्वोच्चको संवैधानिक इजलासले प्रश्न व्याख्या गरेको तर अहिले त सभामुखले के भन्यो नि यो त राष्ट्रपतिले देखेको कुरा हो के अधिकारीले देखाएको अधिकारीले देखाउने व्यवस्था छ यो खगराले देखाएको पनि होइन उपधारामा त खगराले या मुख्यमन्त्री हुने माग गर्ने त लेखेको छ नि राष्ट्रपतिले देखिनु पर्यो या प्रदेश प्रमुखले देख्नु पर्यो उसले के देख्यो भने आजको दिन खगरा अधिकारीले बहुमत प्राप्त गर्न सक्ने अहिलेसम्म चाहिँ गण्डकी प्रदेशमा सभामुखको स्वविवेक राष्ट्रपतिको स्वविवेक त्यो स्वविवेक हो जहाँ पनि 3 मा पनि त राष्ट्रपतिको स्वविवेक हो 3 मा पनि राष्ट्रपतिको स्वविवेक हो 5 मा पनि राष्ट्रपतिको स्वविवेक हो राष्ट्रपतिको स्वविवेक भएर नियुक्त भएपछि त्यसपछि आफ्नो बहुमत छैन भने टेस्ट गर्ने चाहिँ प्रदेश सभा हो के राष्ट्रपतिको अफिस होइन आज के व्याख्या गर्न खोजियो भने नियुक्तिको लागि पनि राष्ट्रपतिको अफिसमा लगेर आफ्नो बहुमत टेस्ट गर भनेर व्याख्या जुन गराएको त्यो संविधानले बोलेको छैन त्यो गलत हो मेरो भनाइ नै त्यही हो 1 महिनासम्म गण्डकी प्रदेशका निवर्तमान सभामुख के रे मुख्यमन्त्रीले पर्खनु पर्यो तर संविधानको भाषा कसैले मान्नेवाला छैन अब अदालत मलाई लाग्छ अदालतको व्याख्या गर्ने कुरा हामीले बोल्नु हुँदैन सम्माननीय के बोल्छ कोशीको दृष्टान्त गण्डकीमा लागू हुन्छ हुन्न हुँदैन कोशी र गण्डकीमा के छ भने गण्डकीमा उपधारा 5 अनुसार चाहिँ मुख्यमन्त्री नियुक्ति भइसकेको अवस्था छैन कोशीमा उपधारा 5 अनुसार व्यक्तिगत सदस्यको समर्थनमा नियुक्त भयो व्यक्तिगत सदस्यको समर्थनमा नियुक्त भएको प्रधानमन्त्रीलाई त्यहाँ हुइप ल्याएर अब त्यो अवस्था पुगेको संसदीय दलको सबभन्दा ठुलो दलको नेताले एकचोटि अवसर पाउँछ त्यसपछि गएर अनि फेरि 5 अनुसार चाहिँ व्यक्तिगत अनुसार त्यसपछि अब मलाई के लाग्छ भने खगराजीले 1 महिनापछि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न किनभने सभामुखले मत दिन पाउँदैन त्यो काउन्ट नहुने बित्तिकै उनी गिर्छन् गिरेपछि फेरि सुरेन्द्र पाण्डेमा बाई डिफल्ट 100% को सबभन्दा बहुदलीय सबभन्दा बढी दलको मत भएको नाताले उनी मुख्यमन्त्री नियुक्ति हुन्छन् उनले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने फेरि उपधारा 5 अनुसार यो सबै गान्धी पण्डितजी यो मुलुकको बेइमानी चाहिँ यो देशका नेताले गरिरहेका छन् हैन यस्तो प्रक्रियालाई यो निर्वाचन प्रक्रियाको विषयमा तपाईले बहस प्रारम्भ गर्नु पर्यो आजको चुरो कुरो यो अस्थिर सरकार अस्थिर राजनीति र मुलुकमा समृद्धिलाई बेइमानी गर्ने चाहिँ यो देशका यो मुलुकलाई अपराध गर्ने चाहिँ यो देशका नेता रहेछ त्यो होइन यसो भयो पञ्चायती व्यवस्थाले निरङ्कुश शासन चलेपछि यो देशमा नेताहरूले इमानदार नेताहरू पनि थिए इमानदार पार्टी पनि थिए उनीहरूले ठुलो सङ्घर्ष गरे त्यो सङ्घर्ष गरे बापत 2046 पछि दललाई चाहिँ रिवार्ड गरियो दलीय सर्वोच्चता देखाइयो दल नै सबभन्दा ठुलो कुरा बन्यो र दल गरेकोलाई हुनाले निर्वाचन भनेको जनता र सांसद होइन दलीय निर्वाचन गरियो दलले आजको दिनमा तपाईँले मैले चुनाव लड्दैनौँ
संविधान जे पनि चुनाव लड्न व्यक्ति गए पनि चुनाव व्यक्तिले लडेको होइन, दलले लडेको हो। स्वतन्त्र पार्टीहरूले स्वतन्त्र रूपमा लडिरहेको छ। स्वतन्त्र बाहेक स्वतन्त्र आउने दल होइन, व्यक्तिले लड्यो। व्यक्ति बाहेक जहिले पनि संविधानको संसद के हो भने दलले निर्वाचन गर्ने हो। कसरी अब तपाईँले अहिले उठाउनु भयो नि प्रश्न कि यो निर्वाचन पद्धतिलाई नै सुधारको लागि बोल्नुपर्छ भन्नुभयो नि, त्यसलाई मैले जस्टिफाई गरेर भन्नु खोजेको हो। भन्नुहोस् त। आजको दिनमा नेपालको संविधानले दलीय निर्वाचन हुन्छ। दलीय निर्वाचन कसरी हुन्छ भने कुनै पनि प्रतिनिधि सभा वा प्रदेश सभा निर्वाचन गर्न या त म व्यक्तिगत स्वतन्त्र उम्मेदवार भएर जानु पऱ्यो, कुनै दलको उम्मेदवार हुनु पऱ्यो भने मैले दलको पार्टीको निर्णय लिएर झन्डा देखाउनु पऱ्यो। त्यो झन्डा देखाएर म चुनाव लड्छु। मैले गान्धी पण्डितले 1 नम्बरमा चुनाव लड्यो पऱ्यो या प्रकाश मान सिंहले चुनाव लडेको व्यक्ति लडाए होइन भने उनी नेपाली कङ्ग्रेसको दलको प्रतिनिधि भएर लडेका हुन्। र उनले चुनाव लड्नको लागि उनको चाहनाले पुगेन। उनको दल नेपाली कङ्ग्रेसको संसदीय दलले उनलाई टिकट दिनु पर्यो। त्यसै हुनाले त्यो टिकट पाएपछि उनी दलको हिसाबले चुनाव लड्छन्। त्यो मैले भन्न खोजेँ अहिलेको जुन निर्वाचन प्रणाली छ नि कसैको पनि बहुमत आउन नसक्ने, यसमा अब हामी अर्को प्रक्रियाको विषयमा बहस गर्ने कि नगर्ने? गर्नै पर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री या मुख्यमन्त्री? अनि त्यो चाहिँ सेकेन्डरी होइन, व्यवस्था जोगाउनलाई के गर्ने? सेकेन्डरी कुरा हो। म पहिलोमा जाउँ। ल भन्नुहोस् त। आज समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धति दुईटाबाट हामीले दुईटा जुन निर्वाचन देख्यौँ, यसले के कुरा पुष्टि गर्यो भने नेपालमा यही किसिमको पद्धति अनुसार निर्वाचन गरेमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्दैन। गठबन्धन या चाहिँ 2 वा 2 दलको समर्थनमै नै सरकार गठन गर्नुपर्ने हुन्छ। 2 वा 2 दलको गठनमा भने सरकार गठन गर्ने बित्तिकै अङ्कगणितको जुन भागबन्डाले गर्दा आज यो गाइजता देखिएको छ। त्यसैले आजको दिनमा प्रत्यक्ष निर्वाचन 275 पदमा चाहिँ भने बरु समानुपातिको लागि केही सिटहरू चाहिँ यो त्रिदलीय सहमतिबाट पिछडेका वर्ग जनजातिलाई नियुक्त गर्नको लागि केही 8 वा 10 वा सिट राखौँ। राष्ट्रिय सभा पनि छ नि त्यहाँ। राष्ट्रिय सभालाई पनि त्यो मिलाउँला। तर आजको दिनमा निर्वाचन पद्धतिमा सुधार गरौँ र सेकेन्ड 40-60 जुन निर्वाचनको प्रक्रिया छ त्यसलाई संशोधन गर्नै पर्छ। सेकेन्ड कुरा त्यति संशोधन गरिसकेपछि अब टिकट पाउने चुनाव जुन पार्टीको बाट कुनै उम्मेदवारले टिकट पाउँछन् भने नेता वा पार्टीको कार्य समितिले टिकट नदिकन प्रत्येक पार्टीले आफ्नो उम्मेदवार उठाउँदाखेरि तत्त निर्वाचन क्षेत्रमा एउटा प्राइमेरीको सिस्टम गर्ने, उम्मेदवार चयन गर्न पनि इनर पार्टी निर्वाचनको पद्धति विकास गरौँ। खल्तीबाट दिने टिकट हटाइदिउँ। खल्तीबाट दिने टिकटको सिस्टममा तपाईँले के कल्पना गर्दै हुन्छ? यो देशका कल्पना गर्नु पर्दैन। आजको दिनमा किन यस्तो विकृति आयो भने सबै निर्वाचित जनप्रतिनिधिहरू जनताको सेवा गर्न होइन नेताको चाकरी गर्नमा बसे। चुनाव जितेपछि नेताको इच्छा र चाहना चाकरी गर्ने। भोलि मैले चाकरी गरेँ भने भोलि निर्वाचन फेरि मलाई टिकट दिँदैन। जितिन त पनि हारिन्छ, हार्दाखेरि पनि त नेताले दिएको छ नि। कतिपय हारेका प्रतिनिधिले पनि दिएका छन्, जितेका दिएका छैनन्। सिन्धुपाल्चोकको वडाध्यक्ष हारेको पात्र राष्ट्रिय सभाको सदस्य भयो। राष्ट्रिय सभा नेताको चाकरी गरे राष्ट्रिय सभा भनेको तपाईँ जस्तो बौद्धिक मान्छे पुग्नु पर्ने, तर को आयो? सिन्धुपाल्चोकको वडाध्यक्ष हारेको पात्र आयो। कतिपय ठाउँमा जिल्लामा त्यो तत्त पार्टीको बहुमत ल्याएर जितेको उम्मेदवारलाई पनि टिकट दिएको छ द्वारा। अनि नदिँदाखेरि जसलाई दियो हारेको छ। यो किन भयो? यो अर्को यो प्रश्न के गर्यो भने प्रत्यक्ष निर्वाचित मात्रै गर्दाखेरि पनि तिमीहरूले 46 सालमा के भयो? सूर्यबहादुर र लोकेन्द्रबहादुरहरूको उदयमान त्यो खालको जगजगी राजनीति किन भयो भने कसरी भयो? त्यो खालको फोहोरी सत्ताको समीकरण कसरी भयो? दिने अधिकार पार्टीको संसदीय दल वा पार्टीको केन्द्रीय समितिलाई जुन अधिकार दियो त्यसले गर्दा यो विकृति आएको छ। एउटा चाहिँ प्रत्यक्ष मात्रै गर्दाखेरि पनि त हामीले 46 को संविधान अब त्यसलाई अर्को चाहिँ मैले भने अहिले प्राइमेरी भने एउटा प्रत्यक्षमा त आउनु पर्यो। त्यो प्रत्यक्षमा निर्वाचन लड्नको लागि पनि जुन उम्मेदवार दिन्छन् पार्टीले, नेताले टिका लाएर उम्मेदवार दिने होइन कि पार्टीले दिने उम्मेदवारको पनि इनर पार्टी प्राइमेरी प्रत्येक जस्तो 1 नम्बर क्षेत्रमा भोलि टिकट दिनु पर्यो। कसलाई दिनुपर्ने हो कि हरिमानलाई दिनुपर्ने? विभिन्न आकाङ्क्षी होलान्,
त्यसमा चाहिँ पार्टीले एउटा इनर फेरि इलेक्सन गर्छ ल कसलाई उम्मेदवार दिन्छ भनेर त्यो पार्टीमा प्रकाशमान सिंहलाई नै उम्मेदवार दिनुपर्छ भने त्यहाँ इनर पार्टीले निर्णय गरेपछि त्यो व्यक्तिलाई बल्ल पार्टीले टिकट दिन्छ भनेको मतलब अब नेता प्राइमेरी इलेक्सनमा जानु पर्छ प्राइमेरी इलेक्सन त्यसपछि मात्र उम्मेदवार चयन गर्न प्राइमेरी इलेक्सनमा जाने पद्धतिको विकास गरौँ त्यसपछि त्यसरी गइसकेपछि प्रत्यक्ष निर्वाचन चाहिँ यसरी ल्याएर चाहिँ त फेरि एक थरी मान्छे के भन्छन् भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री या मुख्यमन्त्री बनायो भने चाहिँ त्यो तानासा हुन्छ त्यसरी मनलाग्दो गर्छ भनेर अर्को व्याख्या गर्छन् त्यसलाई त्यो पाटोला पछि अब निर्वाचन पछिमा सुधार गर्ने भयो गरिसकेपछि निर्वाचित पनि टिकट दिने कुरा पनि प्राइमेरीबाट जनताकैबाट चाहिँ इनर टिकट पाइ चुनाव जितेको मान्छेले टिकट पाउने गरेर टुङ्गो लगाउँ अब लगाएपछि निर्वाचन पद्धति के जाने अब संसदीय पद्धतिमा जाने कि राष्ट्रपतीय पद्धतिमा जाने भन्ने कुरा यो अर्को विषय विवाद छ शासकीय स्वरूपको अर्को पथ्य शासकीय स्वरूपमा यही संसदीय व्यवस्था राख्ने कि राष्ट्रपति व्यवस्था जुन अमेरिकामा तपाईँलाई के लाग्छ त्यहाँ त अब यो यसमा चाहिँ यो नितान्त यही हो यहाँ संविधानवाद होइन यो धारावाद हो अब यो व्यक्तिगत धारा यो संविधानको कुरा लेखेको छैन अब म आफ्नो धारा राख्छु मलाई लाग्छ हामी अहिले पनि संसदीय पद्धतिमा नै हामी चाहिँ हुर्किएका छौँ 15 सालदेखि त्यही पद्धति आएको हुनाले एकैचोटि राष्ट्रिय पद्धतिमा जान अलि गाह्रो पनि हुन्छ हामी त्यसमा ट्युन छैन मलाई संसदीय पद्धतिमा अहिले भएका विकृतिलाई हटाएर संसदीय पद्धतिमा जाउँ भन्ने मेरो धारणा हो तर अधिकांश दलहरू नि काङ्ग्रेससम्म पनि अब यो निर्वाचनको विषयमा निर्वाचन प्रक्रिया र यो शासकीय स्वरूपमा विचार गर्नुपर्छ भनेर काङ्ग्रेससम्म बहसको प्रक्रियामा छ यही नै हुन्छ यही बहुमत छ भन्ने कुरा देखिएको छैन शासकीय स्वरूपको बारेमा हामी पर्याप्त छलफल गर्न सक्छौँ पहिला अहिले तत्काल संविधानमा सुधारतिर लागौँ निर्वाचन पद्धतिलाई सुधार गरौँ यो समानुपातिक र प्रत्यक्ष निर्वाचनमा भएको विकृतिबाट आएका चिज त्यसलाई तुरुन्त हटाउँ त्यो हटाउनको लागि चाहिँ जाउँ र आजको दिनमा प्रदेश सभाको विषयमा यो चाहिँ केदार कार्कीले जुन स्ट्यान्ड लिनुभएको छ संविधानले उहाँलाई समर्थन गर्दछ उहाँलाई अब 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु मिल्दैन विश्वास नल्याउँदा उहाँ पदमा बस्न पाउनुहुन्छ त्यसै हुनाले 2 वर्षपछि चाहिँ उहाँले अविश्वासमा त ल्याएर हट्न सक्नुहुन्छ नभए अर्को यो होला जहाँ चाहिँ गण्डकीको छ गण्डकीमा अहिले चाहिँ सर्वोच्च अदालतमा मुद्दा दिएर जानु प्रिम्याच्योर जानुपर्ने अवस्थै छैन किनभने राष्ट्रपतिले खगराजीबाट चाहिँ 2 दलको समर्थनमा सरकार गठन गर्ने सम्भावना देख्नु भएर नियुक्ति गरेको अब त्यो नियुक्ति त अन्तिम होइन अब 1 महिनापछि खगराजले चाहिँ आफ्नो बहुमत पुष्टि गर्नुपर्छ यदि पुष्टि गर्नु भएन भने 15 दिनभित्रमा 1 महिनाभित्रमा फेरि सुरेन्द्र पाण्डेले जुन देखिएको छ प्रदेशको किचलोको प्रश्न यही हो यही नै हो अरूले बनाइसके सरकार अब 2वटा प्रदेशमा किचलो छ ठ्याक्कै तपाईँले जे भन्नु प्रक्रिया आए पनि कुरा यही हो लेखेको केही गर्नै पर्दैन अनेस्ट अब आइहाल्यो भनेदेखि अब सुदूरपश्चिम सरकारमा आउँछ सर अब हामीलाई संविधानको व्याख्या गर्नुपर्ने जरुरी छैन हामीलाई विश्लेषण गर्नुपर्ने छैन हामीले इमान्दारपूर्वक कुनै पक्ष नलिएर स्वतन्त्र र निष्पक्ष भएर संविधानको धारा 168 र संविधानको धारा 188 पढिदिनु भयो भने आजको समस्या देखिँदैन अब पढेका मान्छेले त अपव्याख्या गरेर पढ्न थाले अब आम नागरिकलाई पढाउनु पर्छ संविधान होइन यहाँ समस्या के भने पढेका मान्छेले पनि अब अपव्याख्या गरेका छैनन् हाम्रा प्रमुख मिडिया पत्रिकाले उनीहरूले लिएको पहिला यहाँ पत्रिकाले के गर्दो रहेछ भने कुनै विषयमा आफ्नो पहिला धारणा बनाउने आफ्नो धारणा बनाएर आफ्नो धारणा भन्ने र आफूले भनेको धारणालाई पुष्टि गर्नको लागि विज्ञले बढाउने र त्यो विज्ञले पनि उनीहरूको भनेको लाइन अनुसार बोल्यो भने विज्ञ भयो र उनीहरूको लाइन त्यो मिलेन है भनेर बोल्यो भने मौका नदिने यस किसिमको परिपाटी भएको पद्धतिमा तपाईँले मिडियाको सिन्डिकेट देख्नुभयो समाचारमा मलाई सिन्डिकेट पनि नभनौँ अब सिन्डिकेटमा आरोप नभनौँ किनभने सरकारको चौथो अङ्ग पत्रकार यो चाहिँ मिडिया नै हो मिडियालाई धेरै गाली गरेर हामीले पछि पठाएर मिडिया कमजोर भयो भने फेरि अन्तको त हाम्रो प्रजातन्त्र नाश हुन्छ हाम्रा यत्रो काण्ड गरेको तपाईँकै कारणले हो तर केही कमजोरी छन् पत्रिकाहरूमा पनि पर मूल धारका पत्रिका छन् त्यो निष्पक्षता राखिदिनुहोस् भन्ने मेरो अनुरोध हो म उहाँलाई गाली गर्दिनँ अरू केही डिभिएसन भएको होला त्यसलाई सुधार गर्नुहोस् तर तपाईँको भूमिका निष्पक्ष भएर काम गर्ने यत्रो चाहिँ रेड फ्ल्याग जारी गर्ने यता काण्ड उजागर गर्ने त तपाईँले त्यो चौथो अङ्ग भएको हुनाले म मिडियालाई बाली गर्दिनँ तर मिडियालाई भएका कमी कमजोरी चाहिँ सुधार गर्ने भने चाहिँ तपाईँकै टिभीको माध्यमबाट म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु म पनि माग्न चाहन्छु पश्चिम मिडियाले पनि बायस धारणा बनाउनु भएन जे छ त्यही देखाइदिनु अहिले केही मिडियाहरू विभाजित भएका छन् केदार कार्कीको भागमा एकले चाहिँ
उसले तुरन्त राजीनामा दिनुपर्छ किनभने अविश्वास मत छैन भन्यो छैन त के मतलब भयो त्यो त 188 को उपधारा 4 अनुसार अविश्वास प्रस्ताव ल्याऊ नि त एकचोटि विश्वासको मत लिइसकेपछि छ या छैन भन्ने जाँच्ने आधार के हो तपाईँको इच्छा या मेरो इच्छाले मात्रै हो र संवैधानिक प्रक्रिया हुन्छ 188 ले नि जाँच्नु पर्यो त्यो भनेको अविश्वास प्रस्ताव डाक्टर पण्डित तपाईँलाई प्रश्न पारिदिनु भयो आज तपाईँले दुधी पटक यसलाई प्रश्न पार्ने प्रयास गर्नुभयो अब संहिता चाहिँदैन भन्नेलाई यसले ठुलो मल गर्यो ठुलो बल पुऱ्यायो एक थरी मान्छेहरू सडकमा छन् नि अहिले संहिता विरोधीहरू यसले व्यवस्थालाई कहाँ पुर्याला संहितालाई यो दलीय नेताहरू छन् नि यो अहिले 3 दलका यी नेताहरूको नालायकी हो कि यो व्यवस्था यस्तै हो होइन 72 को संविधान यस्तै हो होइन यसमा यस्तो छ संहितालाई दुई दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ एउटा दृष्टिकोण संहिता भनेको के भने पूर्ण केन्द्रीय सरकारले आजसम्म यत्रो नेपालमा विकास गर्न सकेन संहिताको माध्यमबाट विकेन्द्रीकरणको सिद्धान्तलाई समाहित गरेर देश विकासको समयमा क्षेत्र क्षेत्रमा चाहिँ जनता त्यहाँ दल समूहलाई परिचालन गरेर देश विकास निर्माण कार्यमा अगाडि बढ्नको लागि संहिताको एउटा दृष्टिकोण हो भने संहिताको अर्को दृष्टिकोण चाहिँ शक्ति विभाजन गरेर पदमा बसेर मुख्यमन्त्री क्षेत्रीय सदस्य राखेर यो पदीय दल भागभण्डामा बसेर त्यो फाइदा लिने हिसाबले यदि संहितालाई अहिले जुन प्रयोग भएको छ यो संहिताको चाहिँ हामी खारिज गर्नुपर्छ तर त्यो संहिता यदि केन्द्र र चाहिँ क्षेत्रमा स्थानीय क्षेत्रको मात्रै बिचमा एउटा दुई तह राखेर केन्द्रले चाहिँ मेजर विकास निर्माणको काम गर्ने देश राजनीतिले एउटा साथी स्वायत्तता दिने दैनिक विकास निर्माण काम जनतासित जोडेका विषयमा चाहिँ स्थानीय क्षेत्रमा चाहिँ लाग्ने हो भने त्यस किसिमको यो बिचको प्रदेशलाई चाहिँ खारेज गर्ने संहितालाई तपाईँलाई के लाग्छ यो बीचको प्रदेशको औचित्य अहिलेको आवश्यकता त्यो त मैले बोल्नै पर्ने यति बोलिसकेको यति खर्च छ यति संहिताको प्रदेशको आवश्यकता र औचित्य छैन त्यो कुरा म बोल्नै परेन यो मुलुकमा छैन आवश्यकता देखिसक्यो अर्थतन्त्रले धान्न सक्दैन चाहिन्छ भने हामीले सोचेर राख्यौँ दुई कार्यकालबाट के पुष्टि भयो भने होइन रहेछ यो त बेकारै रहेछ यत्रो खर्च गर्ने यिनीहरू काम पनि गरेन यी आज यही संहिताको झगडा देशको विकास गरिबीको मान्छेलाई सहकारीले पीडित भएका छन् अर्थतन्त्र चलायमान हुन सकेको विकास गरिबी बढेको छ एकातिर होल राज्य संयन्त्र होल पार्टी चाहिँ पीडित छन् होल राज्य संयन्त्र होल राजनीतिक पार्टी होल राजनीतिक दल कोसिएर चाहिँ गर्नेमा भएर बिहानदेखि बेलुकासम्म दौडेका छन् हेर्नु त संसद चाहिँ आफ्नो कार्य गर्न सकिरहेको छैन यस्तो किसिमको संहिता कसरी बलियो बनाउने भन्दा कानुन बनिसकेका छैन कानुन बनाउनुतर्फ कसैको ध्यान छैन न प्रहरी समायोजन भएको छ न कर्मचारी समायोजन भएको छ न शिक्षा ऐन पास भएको छ कसैलाई चिन्ता छैन सरकार र सत्ता कसरी टिकाउने मन्त्री को बन्ने मुख्यमन्त्री को बन्ने भन्दा बाहेक केही पनि छैन मैले आज तपाईँको टिभीबाट अलिकति धेरै ठाउँमा यति नेगेटिभ यति नकारात्मक देखेँ घटनाक्रमले त्यो देखेँ मान्छेलाई सन्तुष्ट गर्ने कुनै ठाउँ छैन तर कति विरोध आज हामी कति विरोध गऱ्यौँ नेतालाई गाली गऱ्यौँ पद्धतिलाई गाली गर्दा गर्दै पनि देश यो हाल्न पुगेको छ अबको दिनमा प्लिज अब गाली गर्न पनि छोडौँ अब सकारात्मक सोच ए बाबा अब जनताको दैनिकलाई सोचौँ जे हुनु भयो अब सबै नेता हो अब आफै कर्तव्य परायण भएर काम गर देशको विकासलाई छोड अरू जम्मै कुरा छोडे पनि राष्ट्रको हित एउटा छ त्यो राष्ट्रको हितलाई सबै पोलिटिकल पार्टीले अर्थतन्त्रलाई चलायमान गर्ने विकास निर्माणका काम अगाडि बढाउने र चाहिँ हाम्रा चाहिँ युवाहरू विदेश जान नपरोस् यदि स्वरोजगार सिर्जना गरेर देश विकास गरौँ र यो चाहिँ अर्थतन्त्रलाई चलायमान गरौँ विकासमा जाउँ भन्ने र रोजगारी सिर्जना गरौँ भन्ने कुरा चाहिँ तपाईँको अब नेगेटिभ कुरा नगरौँ सकारात्मक कुरा गरौँ नकारात्मक कुरा नगरौँ भन्नुहुन्छ तर मुलुकको मूल नेतृत्व समातेका जो पात्रहरू छन् नि तिनीहरूले त पाइलै पछि मुलुकलाई बेइमानी गर्छन् अनि हामी हेरेर हो त्यसैले त तपाईँले के गर्छ भने यसले यो ठाउँमा बेइमानी गर्यो गर्नुपर्ने चिज यस्तो थियो भनेर यो सकारात्मक सोच ल्याउने उनीहरूलाई सुधारतिर लाग्नु अब उनीहरूलाई फालो अझै पनि तपाईँहरू नेतृत्वबाट विश्वस्त हुनुहुन्छ मुलुक बन्छ भन्नेमा उपाय तपाईँले के खोज्नु खोज्ने घुमाउरो पाराले यदि उनीहरू सुध्रिँदैन हामीले भनेका पनि हौँ भन्दा सुध्दैन यी सुध्रिँदैन त्यसले अहिले नै आजको भोलि नै सत्तालाई फालिदिउँ सिस्टमै फालिदिउँ विद्रोह गरौँ भन्नु त्यो पनि भन्न खोज्या होइन अनि त्यसमा तपाईँले विद्रोह पनि गर्न सक्नुहुन्न उनीलाई हटाउनु पनि सक्नुहुन्न त उपाय के हो यो अन्तिम उपाय भनेको उनीहरूलाई सुधारको बाटो राख्ने खबरदारी गर्ने
प्रत्येक मिडियाले एक स्वरमा यो मिलेन भने चाहिँ जनताले त हेर्छन् ए 7वटा संविधान आज त यी नेतालाई पनि त हामीले समर्थन गरेका छौँ नि एउटा नेताले गलत काम गर्छ एउटा समूहको पत्रकारले ठिक गर्यो भन्छ अर्को पत्रकार समूहले चाहिँ गलत गर्यो भने त आधी विभाजित छ नि हामी सञ्चार समूहहरू मिडियाहरू विभाजित नहुन् त एउटा कुरा त सही हो नि सबै नेताहरूले गलत काम गरेका छन् उनीहरूलाई सुधारतिर राख्नु पर्यो औँला ठड्याउनु पर्यो होसियारी गर्नु पर्यो र यो कुरामा छ भने बोल्यो भने त उनीहरू त सुध्रिन्छ नि हामी त एकत हौँ हामीले त बुद्धिजी तपाईँको चाहिँ सहकार्यमा लागेर होसमा हैसे भएर सहीको दुधको दुध पानीको पानी बोलिदिउँ न आज त्यो बोल्यो भने पनि यिनीहरू आज जनतालाई नेगेटिभ मात्र दिएर केही पनि हुन सक्छ तपाईँ चाहिँ यी अहिलेको मूल नेतृत्व सुध्रिन्छन् भन्ने सुधार्न पर्यो प्रयास आम मानिसमा त्यो विश्वास छैन त्यसो भए 4 वर्ष खुरौँ मिसन 84 छ अब यदि तपाईँ भन्नु र जनता वाक्क छन् भने वाक्कै छन् जनता त्यसपछि नजिताउनु त अब नजिताउनु त त्यो दायित्वलाई वहन गरौँ त अब राम्रो पेथाले चाहिँ उसलाई चाहिँ प्रमोट गरौँ त नयाँ नेतृत्वलाई लागु हो अब उनीहरूलाई चाहिँ गलत गरौँ त्यति भन्दै 4 वर्ष त जनता त बाँच्नु पर्यो नि त यिनीहरूलाई चाहिँ ती 4 वर्ष पनि होसियारी भएर यो गलत काम गरेको छ भने होसियारी गर्दै गर्ने अब एउटा काण्ड सक्यो ललिता निवास काण्ड भन्ने सेलायो भुटानी शरणार्थी सेलायो के सेलायो अब टेरामेक्स भन्ने अर्को चरम घोटालाको अर्को होइन मैले एउटा दृष्टान्त राख्दैछु वाइट बडीको चर्चा देख्दैछु अर्को छ कति सहने हामीले सर अब आज के भयो थाहा छ अख्तियारलाई पनि धेरै ओभरलोड गरियो भ्रष्टाचार यति ठाउँमा व्याप्त रहेछ यसरी जहाँ हेरे त्यही भ्रष्टाचार अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अवस्थामा कारबाही गरेर कति गर्यो बिचरा उसित लिमिटेड रिसोर्सेस छ लिमिटेड म्यान पावर छ टेक्निकल कुराहरू बुझेका छैनन् अहिले वाइट बडीको मुद्दा पनि आएका छ त्यहाँ कतिपय टेक्निकल कुराहरू राम्रोसँग मैले पनि अभियोग पत्र पढ्नु भएको पाएँ उनीहरूको इमान्दारीपूर्वक मुद्दा ल्याउन खोजेका होलान् तर टेक्निकल रूपमा सस्टेन हुने अवस्था छैन किनभने उनीहरूले सही रूपबाट इन्भेस्टिगेसनलाई छानबिन गरेर विज्ञको र चाहिँ राम्रो अनुसन्धान ल्याएको छैन अख्तियारलाई वडा अध्यक्षको भ्रष्टाचार पनि हेर्नु पर्यो ठुलो त्यसैले वाइट बडी जस्ताका प्रधानमन्त्रीहरूको संलग्नता गरेन भने अख्तियारलाई गाली गरेका छन् अख्तियारको बाध्यतालाई पनि हामी बुद्धि दियौँ शक्तिशाली एउटा अख्तियारलाई शक्तिशाली मात्रै होइन सक्षम पनि हुनु पर्यो योग्यता छानबिन गर्न प्रविधि भएको पनि हुनु पर्यो त्यो भएको खण्डमा यसले राम्रो पर्दैन नत्र अहिले चाहिँ किन ओभरलोडेड भयो भने उसलाई मुद्दा ल्याएन भने जनप्रोसेस हुन्छ आँखा चिप्लेर बस्यो भन्छ मुद्दा लिएर आउँ फेरि कमजोर मुद्दा आउँछ कस्तो बाध्यता छ यदि तपाईँ त्यही ठाउँमा बस्यो भने तपाईँले पनि काम गर्न गाह्रो छ यो बाध्यतालाई पनि म कतिवटा संविधान बदल्ने हामीले 7वटा बदलिसक्यौँ सर देश बदल्न भएन जनताको चाहना भन्नु भने यस्ता संविधान त जति बदल्नु केही छैन संविधान के को लागि संविधानको लागि संविधान हो र संविधान देश र जनता र राष्ट्रको हितको लागि हो नि एउटा पद्धतिलाई विकास गर्नको लागि संविधान हो नि संविधान कागज खोज्नु नि संसदमा विधेयकहरूले कानुन गर्ने मौकै पाउँदैन सर अब के गर्ने एउटाले मलाई सोध्यो के राम र श्याम दुईटा चाहिँ क्लासमा रामलाई सोध्यो ए राम तिमीले किन चोरी गर्दैनौ के हो चोरेर यसो केरा सेरा स्याउ खायो हुँदैन भन्दा सर म चाहन्न चोर्नु हुँदैन चोर्नु भनेको गलत हो नैतिक रूपमा राम्रो होइन त्यसले समाज विकृति छ त्यसैले चोर्नु हुँदैन मैले चोर्न चाहँदा पाउँदैन नचोरेको कारण किनभने मैले चोर्दाखेरि समाज विकृति हुन्छ भनेर चाहिँ नचोरेको भनेपछि सेब्बास भन्ने टिचरले भन्यो त्यो श्याम तिमीले किन नचोरेको भन्दाखेरि सर चोर्यो भने पुलिसले समात्छ भनेर मात्रै नचोर्यो नि त्यसमा चोर्छु अरे कि पुलिसले समात्ला भन्ने डरले चाहिँ नचोर्यो अरे ऊ नैतिक रूपले चोर्न तयार छन् तर पुलिसले नसमात्यो भने चोर्ने अरे समातेको कारणले मात्रै नचोरी भनेर कुन चाहिँ मानसिकता राख्नुहुन्छ हामी यहाँ सबैजना चाहिँ पैसा कमाउनुपर्छ अख्तियारले नसमात्दिन्जेल कमाउनुपर्छ पाए त खानुपर्छ भन्ने सोच राख्ने कि हामीले यो सेवामा आएपछि राजनीति गर्न आएपछि जनताको सेवाको लागि हो मैले गलत काम गर्नु हुँदैन मौका आए पनि मैले गलत गर्नु हुँदैन भन्ने सोचको नेता ल्याउने हो त्यस्तो सोचको नेता आएन कि तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ कसले बन्छ सर यो देशमा व्यक्तिलाई सहित र आज कुनै प्रधानमन्त्रीले ल भन्नु सक्छु देश बनाउँछ प्रचण्डले देश बनाउँछु म जम्मै चिज कारबाही गर्छु भनेर गर्न चाहने गर्न सक्छ उसलाई त्यो भएको भोलिपल्ट अरू दलले समर्थन फिर्ता दिनु जाँदैन उनले भ्रष्टाचारको नियन्त्रणको लागि चाहिँ काम गर्छु भनेर चाहिँ सरकारमा बस्ने कि मेरो सत्तामा चाहिँ अन्तिममा छु पण्डितज्यू यो रवि लामिछानेको सहकारीको विषयमा चाहिँ छानबिन समिति बनाउनु पर्छ पर्दैन यो फेरि नीतिगत कुरा हो यसको चाहिँ बनाए पनि हुन्छ नबनाए पनि हुन्छ तर
छानबिन गर्ने कुरा त चाहिँ छानबिन समितिले गरेर मुद्दा टुङ्ग्याउने नि त छानबिन गर्नुपर्छ कि गर्दै पर्दैन भने छानबिन गरेकोसम्म न हो कारबाही गर्ने सिआइबी कारबाही गर्ने प्रहरी छ अहिले कारबाही कसले रोकेको छ अहिले रवि लामी छानेको छानबिन कुरामा अभियोग पत्र अगाडि बढेर प्रमाणपत्र अगाडि बढाइ भइहाल्छ नि छानबिन समिति चाहिन्छ र जो छ केही नै होला भने देखिसक्यो अब मन्त्री स्वयंले आफ्नो के छ अहिले रवि लामी हुँदैन सर त्यसमा त त्यो प्रधानमन्त्री भयो भने के त्यो हुँदैन उसमा के अरे भने कोरियामा राष्ट्रपति हुँदाहुँदै छानबिन भएर राष्ट्रपति जेल गएको छ कि यो पद्धतिले चाहिँ प्रधानमन्त्री आज पनि प्रचण्डजी पावरमा हुँदाहुँदै पनि उहाँको विरुद्धमा अब अनुसन्धान भएर अभियोग लाग्न सक्छ कानुनले त परिकलन गर्छ या गर्दैन त्यो भिन्नै कुरा हो भोलि रवि लामी छाने पनि आज रवि लामी छानेलाई काम गर्ने नगर्ने गृहमन्त्री हो र भोलि रवि लामी छाने राजनीतिक हो राजनीतिमा ऊ कमजोर भने भोलि तुरन्त कारबाही हुन्छ राजनीति बलियो भइन्छ ऊ कारबाही हुँदैन भोलि प्रचण्ड पनि या केपी शर्मा ओली वा शेरबहादुरजी या तपाईँ मलाई कारबाही गर्नुपर्ने राजनीतिक रूपबाट को बलियो सबै भरियो नि त अनुसन्धानको आधार गएन यही नै यहाँ समस्या पऱ्यो कि राजनीतिक हाबी भयो आज अनुसन्धानमा राजनीतिक हाबी भएको नाताले यो लडाइँ यो सहकारीले देखाउने बहाना मात्रै हो यो सबै राजनीति हो राजनीति सरकार गिर्ने या नगर्ने कुरासित जोडिएको कुरा हो छानबिनको एउटा बहाना मात्रै हो किनभने अहिले रवि लामिछानेमा बाहिर फालिदियो भने 20 महत्त्व पर्छ केपी शर्मा सरकार गिर्न सक्छ सरकार ओलीको साथको सरकार या प्रचण्ड सरकार गिर्न सक्छ र यो बसिन्जेल रवि लामिछानेमा छानबिन हुनु हुँदैन भनेर अहिलेको सत्ताधारीहरूले भनिरहेका छन् सबै राजनीति ठ्याक्कै समय सक्यो समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद मैले बोलाइदिनु भयो मैले एउटा चाहिँ आज जुन तपाईँको कार्यक्रममा नि बोलेको छु मैले नितान्त संविधानमा लेखेका शब्द बोलेको मेरो राय व्यक्त गरेको होइन आज हामीले विशेष गरी अहिले प्रदेशमा देखेको किचलो र त्यस उप उठेका सवाल जवाफहरू र अदालती प्रक्रियामा गएका विषयमा केन्द्रित रहेर अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डित आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।